प्रेम से बोले श्री सदगुरु जी महाराज को जय। परमपिता जी परमेश्वर को जय। प्रातः स्मरणीय परम पूज्य संत ज्ञानेश्वर स्वामी सिद्धान्तजी परमहंसबाट विरचित सद्ग्रन्थ सबैको वास्तविकता अन्तर्गत आजको प्रसङ्ग रहेको छ। सत्य सनातन धर्म संस्थापनार्थ एवं धर्मात्मा धरती रक्षार्थ आह्वान। हठ मुक्तिदायक छैन, मुक्तिदायक सत्य हो। जिद्द हट झुटा गुरुबाट तुरुन्त नाता जोड तोड, मुक्ति अमरता परम प्रभुसँग नाता तुरुन्त जोड भन्ने प्रसङ्ग छ। आदरणीय भगवत जिज्ञासु बन्धुहरू, तपाईँ धर्मोपदेशक बन्धुजनहरूसित म सन्त ज्ञानेश्वर स्वामी सदानजी परमहंसको साग्र अनुरोधपूर्वक एउटा निवेदन छ कि वर्तमानमा असत्य, अधर्म, अन्याय, अनीतिबाट ग्रसित एवं विनाशको मुखमा स्थिति भीषण सङ्कट घडीमा बेलामा तपाईँ हामी सबै धर्मोपदेशक बन्धुजनहरूले सत्य, धर्म, न्याय र नीतिलाई पुरै भूमण्डलबाट पुनर्स्थापित गर्दै विनाशक घोर सङ्कटमय परिस्थितिहरूलाई विश्वलाई बचाउन अथवा उकास्नका लागि अर्थात् सत्य सनातन धर्म संस्थापनार्थ एवं धर्मात्मा धरती रक्षार्थ आफ्नो धन, वैभव, आश्रम, ख्याति, मान, सम्मान आदि माथि उठेर निष्पक्ष एवं तटस्थ भावले कुनै एउटा निर्धारित समुचित स्थानमा उपस्थित भएर नीच उच्च, सानोपन, ठुलोपनको भावलाई छोडेर अथवा किनार गरेर सद्भाव एवं सत्प्रेरणापूर्वक मिलेर बसेर खुला दिल दिमागले कुनै समुचित उपायलाई खोज्नु, त्यसको काफी सुझाव राय परामर्शको पश्चात मत मन्थन को पश्चात एउटा सुनिश्चित, निश्चयात्मक र निष्कर्षात्मक निर्णयमा पुग्दै सत सङ्कल्पित भएर स्वयं एवं आफ्ना सकल समाजलाई पनि सत सङ्कल्पित भएर गराएर समाजलाई समुचित सत्यप्रधान दिशा निर्देश दिनु हामी सबैले आफ्नो परम कर्तव्य सम्झिनु पर्दछ। यस्तो भीषण सङ्कटमय घडी बेलामा स्थित यस विश्वलाई जो असत्य, अधर्म, अन्याय र अनीतिले ग्रसित भएर मरणासन्न स्थितिमा रहेको छ, यसमा तपाईँ हामी सबैको सर्वप्रथम यही कर्तव्य हुन्छ कि जातिपाती, लिङ्ग, सम्प्रदाय, मत, पन्थ आदि मतान्तरहरूलाई भुलेर भुलाएर योभन्दा माथि उठेर बिल्कुल नै एकमेव एकमात्र सत्य धर्म मात्रलाई नै आधार र लक्ष्य बनाएर एकीकृत भावमा हुँदै सत्य सनातन धर्म संस्थापनार्थ एवं धर्मात्मा धरती रक्षार्थ परम पुनित कार्यलाई सङ्कल्पित एवं समर्पित भावले सम्पादित गरौँ। एकपटक पुनः दोहोऱ्याइदिउँ कि वर्तमान घडी बेलामा तपाईँ हामी सबैले आफ्नो मान, अभिमान, स्वाभिमान एवं आत्माभिमान आदिलाई नहेरेर सर्वप्रथम सत्य सनातन धर्म संस्थापनार्थ धर्मात्मा धरतीको रक्षा दुवैलाई सर्वोपरि महत्त्व दिँदै एकत्रित र एकीकृत हुनमा जुन पनि विषयवस्तुहरू आडमा आइरहेको होस् अथवा बाधक बनिरहेको होस्, के तपाईँ हामी सबैलाई त्यसलाई छोडिदिनु र त्यागिदिनु पर्छ। सत्य सनातन धर्म संस्थापन धर्मात्मा धरतीको रक्षाको लागि तपाईहरू सबै एकपटक आफ्नो दिल दिमागसित सोध्दै निर्णयता लिनुहोस् कि पुरै भूमण्डलमा नै के यो सर्वोच्च, सर्वश्रेष्ठ एवं सर्वोत्तम र परम पावन कृत्य होइन? परम पुनित कार्य सारा सृष्टिमा नै अरू कुन चाहिँ हुन सक्दछ? निश्चय नै उत्तर मिलेछ कि कुनै छैन, कुनै पनि छैन। पुनः दोहोऱ्याइदिउँ कि कुनै छँदै छैन, किनकि यो धर्मात्मा धरतीको रक्षारूप कार्यलाई सम्पादित गराउन हेतु परम आकाश रूप परमधाम बीस्ट प्याराडाइजको वासी परम प्रभु परमेश्वर यस धरतीरूप धराधाममा अवतरित हुन्छ, जो नाना प्रकारका लीलामय कष्टकारक परिस्थितिहरूबाट गुज्रिँदै पनि उपयुक्त कार्यलाई संस्थापित सम्पादित गर्दछ। तपाईहरू सबैले स्वयं सोच्नुहोस् कि के योभन्दा पनि बढ्ता कुनै कार्य हुन सक्दछ? यसमा के बारम्बार नै तपाईहरूले यस्तो गर्नु पर्दैन कि? छैन, कुनै छैन। योभन्दा बढ्ता यस्तो कुनै कार्य हुन सक्दैन। यदि यस्तो नै छ भने हामी सबैले यस्तो धर्मात्मा धरतीको रक्षारूपी परम पुनित कार्यका लागि एकीकृत हुनुमा नि कुनै पनि विषयवस्तुलाई के आडमा आउन दिनुहुन्छ अथवा के बाधक बन्न दिनुहुन्छ? यो आडमा आउनेवाला अथवा बाधक बन्नेवाला विषयवस्तुलाई नि तोडमोड गरेर फ्याँकिदिनु अथवा छोडेर त्यागेर के हट्नु पर्दैन र?
धर्म धर्मात्मा धरती रक्षाको रूपी परम पुनित कार्यमा के लाग्नु पर्दैन? यसका लागि एकीकृत हुनुमा कुनै पनि मान सम्मानलाई के आडमा आउन दिन हुन्छ? हुँदैन, हुँदैन, कदापि हुँदैन। श्री रामजी वनवास पश्चात भरतजीको राज्याभिषेकको तयारी भइरहेको थियो। त्यस समय भरतजीले भनेका थिए, त्यो यहाँनिर तपाईँ हामीमाथि पनि लागू हुन्छ र हुनु पर्दछ। जरहु सो सम्पत्ति सदन सुख शिव हृदय मातृपितृ भय सन सुख होई जो राम प्रभु पद हरण हरस न होई सहाय। कोही हिन्दू सनातनी हुनुमा फुलेर बसिरहोस्, कोही जैनी हुनुमा फुलेर बसिरहोस्, कोही बुद्ध बौद्ध हुनुमा फुलेर बसिरहोस्, कोही यहुदियत र कोही इसाई दियत भएर फुलिएर बसिरहोस्, कोही इस्लामिक सिख जन्म फुलेर बसिरहोस्, कोही कबीर दादु दरियापन्थी बनेर फुलेर बसिरहोस् त, कोही हठवादी गोरखपन्थी बनिरहोस्, कोही राधा स्वामी पन्थी बनिरहोस्, कोही योगानन्दी बनिरहोस्, कोही मुक्तानन्दी, कोही शङ्कराचार्य मठी बनेर फुलिरहोस् त, कोही रामकृष्ण मठी रामकृष्ण मिसनवाला बनिरहोस्। यसै प्रकारले कोही रजनीश बनिरहोस्, कोही गायत्रीवाला, कोही जय गुरुदेववाला बनिरहोस्, कोही हरदेववाला, पुनः कोही साई बाबावाला बनेर फुलिरहोस्, कोही आनन्दमयीवाला, कोही कृपालुवाला बनिरहोस्, कोही सतपालवाला, कोही बालेश्वरजीवाला बनिरहोस्, कोही सन्त ज्ञानेश्वर आदि आदि राग अलापले नि सबैको नि एकमेव एक लक्ष्य रूप सत्य सनातन धर्मात्मा धरती रक्षाको लागि परम पुनित कार्यको संस्थापित एवं सम्पादित हुनेछ। एकत्रित एवं एकीकृत नभइकन के यो सम्भव छ? छैन, छैन, कदापि सम्भव छैन, बिल्कुल नै छैन। यो मिथ्या अभिमान र मिथ्या अहंकार बस जिद्द हटबस यो मानौ र मानि नै रहौं कि मनै अर्थात् म एक्लै नै आफ्नो र आफ्नो जाति वर्ण लिङ्ग सम्प्रदाय मत पन्थ वर्ग संगठन आदिको माध्यमले म आफ्नो लक्ष्यभूत कार्यरूप धर्मात्मा धरतीको रक्षारूप परम पुनित कार्य सम्पादित एवं संस्थापित गर्नेछु त यो भ्रम भड्काउको शिकार हुँदै विरोध टकराव सङ्घर्ष युद्ध आदि विनाशको परिणतिको सिवाय अरू केही पनि हुँदैन। तपाईँ उपर्युक्त कुराहरूमाथि निष्पक्ष एवं तटस्थ भावले कुनै पनि मान सम्मान एवं जिद्द हारदेखि माथि उठेर समझ बुझसहित बारम्बार पढ्नुहोस्। गहिराईबाट दिल दिमागले निर्णय लिनुहोस् कि के आफ्नो डफली र आफ्नो राग आफ्नो मत पन्थ वर्ग संगठन मनमानी तौर तरिकाले भ्रम भड्काउको शिकार हुँदै विरोध टकराउ सङ्घर्ष युद्ध आदि विनाशक परिणतिवाला रूप के हुँदैन? हुन्छ र निश्चित नै हुनेछ। अत तपाईहरू सबैसँग पुनः म असत्य धर्म विनाशक एवं सत्य धर्म संस्थापक र संरक्षक सन्त ज्ञानेश्वर स्वामी सदानजी परमहंस साग्रहपूर्वक यही निवेदन गर्दछु कि जब हिन्दू जैन बौद्ध फारसी यहुदी इसाई मुस्लिम सिख आदि जाति सम्प्रदायवाला समस्त धर्माचार्यहरूको एउटै लक्ष्य हो कि एकमेव एकमात्र परमात्मा परमेश्वर परमब्रह्म अरिहन्त बोधिसत्व यहोवा गड खुदा परमेश्वर एक ओंकार सत श्री अकाल आदि नामित अभिष्ट रूप खुदागण भगवान को नै हुँदै रहँदै धर्मात्मा धरती को रक्षा हेतु संकल्पित एवं आफ्नो सर्वस्व समर्पित भावले धर्मात्मा को रक्षा मात्रमा नै लागिनु नै एकमेव एक उद्देश्य र लक्ष्य हो। फेरि एकत्रित र भेटेर बसेर एकीकृत हुनमा एकमेव सत्य धर्मलाई नै आधार एवं लक्ष्य स्वीकार गरेर नि यही एकत्रित एवं एकीकृत हुनमा आपत्ति किन? मनमानी स्थिति र गतिविधिले कसैलाई पनि सफलता दिलाउन सक्दैन, कसैलाई पनि चरम एवं परम उपलब्धि उपलब्ध गराउन सक्दैन। चरम र परम उपलब्धि मात्रका लागि हर कसैको लागि यो अनिवार्य हुन्छ कि सत्य धर्मलाई एकमेव सत्य एकमात्र धर्मलाई आधार एवं लक्ष्य स्वीकार गर्दै सबै बन्नेवाला बाधाहरूलाई टाल्दै छोड्दै त्याग्दै सबैको नि एकमेव एकमात्र उद्देश्य एवं लक्ष्य रूप धर्मात्मा धरतीको रक्षाको निम्ति एकत्रित भएर मिलेर बसेर एकमेव एकमात्र सत्य धर्मलाई नै स्वीकार गरेर र जो वास्तवमा सत्य एवं सर्वोच्च स्थितिमा होस् उसलाई सहर्ष स्वीकार गरी एकमात्र उसैको आदेश र निर्देशलाई तपाईँ हामी सबै धर्मोपदेशक धर्माचार्यले नै आफ्नो शिरोधार्य स्वीकार गरी स्वयं आफ्नो समाजलाई पनि एकमेव एकमात्र उसैको आदेश अनुसार एकमेव एकमात्र धर्मात्मा धरतीको रक्षा हेतु संकल्पित समर्पित गरेर
गराएर उपयुक्त परमपुरित कार्यलाई संस्थापित एवं सम्पादित गरी भगवतीय लीला कार्यको सहभागीदार हुने सौभाग्य प्राप्त गरौँ। यस्तो सौभाग्यशाली परम सुअवसरलाई नगुमाउँ, नबिछोडियौँ। सबै अपमान मान सम्मानभन्दा माथि उठेर प्रस्तुत परम पुनीत उपलब्ध हुनेवाला परम शुभ अवसरको लाभलाई प्राप्त गरौँ। यसमा कुनै पनि प्रकारको दुर्भावना, अहंकार अथवा जिद्दहट छैन, अपितु विशुद्ध सद्भाव एवं सत्प्रेम अन्तर्गत छ। अब जीवलाई आत्मा र आत्मालाई नि परमात्मा, अथवा जीवलाई नि ईश्वर र ईश्वरलाई नि परमेश्वर, अथवा जीवलाई नि ब्रह्म र ब्रह्मलाई नि परम ब्रह्म, अथवा रुहलाई नि नूर र नूरलाई नि अल्लाह तआला, अथवा सेल्फलाई नि सोल स्पिरिट र सोल स्पिरिटलाई नि गड अलमाइटी, अथवा अहम ब्रह्मास्मीलाई नि स दिव्य ज्योति, पतनमुखी सोम, ऊर्ध्वमुखी हंसो ज्योतिर र यथार्थता स दिव्य ज्योतिलाई नि परम तत्त्व रूप आत्मतत्त्व, शब्द रूप भगवत तत्त्व रूप अत्रै तत्त्व घोषित गराउनु अज्ञानताको घोतक त हुँदै हो, मिथ्या ज्ञान विमान र मिथ्या अहंकारको पनि घोतक हो। किनकि वास्तवमा यी तीनवटै पृथक पृथक तीन प्रकारका अथवा तीन श्रेणीहरूमा हुने रहनेवाला हुन्। यी तीनवटैको आफ्नो नाम, रूप, स्थान, प्रभाव, क्षेत्र, जानकारीको माध्यम, देखिने आँखा र उपलब्धिहरू आदि सबै नै पृथक पृथक रूपमा तीन श्रेणीहरूमा छन्। ब्रह्माण्डमा मूलतः 4 श्रेणीहरू छन्। जड जगत चाहिँ शरीर, जिसमा बढी जानकारीको माध्यम, शिक्षा एजुकेसन, हेर्नु माध्यम, स्थूल दृष्टि। 2 जीव रूह सेल्फ अहम जानकारीको माध्यम, स्वाध्याय सेल्फ रियलाइजेसन, हेर्ने माध्यम, सूक्ष्म दृष्टि निधिध्यासन, सेप्टल आई, क्षेत्र, शरीर जिसमा बढी र जीव सेल्फको बीच उपलब्धि, आनन्द, रूहानी कब्युत, प्लेसर। 3 आत्मा ईश्वर ब्रह्म नूर सोल स्पिरिट स दिव्य ज्योति, पतनमुखी सोहम, ऊर्ध्वमुखी हंसो ज्योतिको जानकारीको माध्यम, योग साधना अथवा अध्यात्म स्पिरिचुअलेसन, हेर्ने माध्यम, दिव्य दृष्टि, डिभाइन आई, क्षेत्र, जीव रूह सेल्फ र आत्मा ईश्वर ब्रह्म नूर सोल स्पिरिटको बीच उपलब्धि, चिदानन्द, चिदानन्दमय, आत्मानन्द, दिव्यानन्द, चेतनानन्द, ब्रह्मानन्द, नूरानी, पेस एन्ड प्लेसर अर ब्लाइस। र 4 नम्बरमा परमात्मा, परमेश्वर, परम ब्रह्म, परम तत्त्व रूप आत्मतत्त्व, शब्द रूप भगवत तत्त्व, तत्व ज्ञान रूप भगवत ज्ञान रूप, सत्य ज्ञान रूप सर्वोच्च पूर्ण ज्ञान, सुप्रीम और परफेक्ट नॉलेज, हेर्ने माध्यम, तत्व दृष्टि, ज्ञान दृष्टि, सुप्रीमली आई, क्षेत्र, आत्मा ईश्वर ब्रह्म नूर सोल स्पिरिट र परमात्मा परमेश्वर परम ब्रह्म खुदा गण भगवान को बीच अर्थात सम्पूर्ण उपलब्धि, सच्चिदानन्द, परमानन्द, परम गति, परम मुक्ति, पाप मुक्ति, भव मुक्ति, मेरोबाट मुक्ति, मायाबाट मुक्ति, आवागमनबाट मुक्ति, अमरता, शाश्वत शान्ति, शाश्वत आनन्द, विस्त प्याराडाइज, अमरपद, सतलोक, साकेत, गोलोक, परमधाम रूप भगवत धाम। सद्गुरुको वास्तवमा पहिचान, धन जन, अधिकाधिक आश्रम, प्रचार प्रसार, फैलाई आदि आदि न कहिले थियो, न कहिले छ, न कहिले हुनेछ। यदि धन नै परिचायक हुन्थ्यो त धनपति कुबेर भगवान घोषित हुन्थे। यदि अधिकाधिक अनुयायी जन सद्गुरु अथवा भगवत अवतारको परिचायक हुन्थ्यो त सुरपति 33 करोड देवी देवताहरूको मालिक सद्गुरु अथवा भगवत अवतार घोषित हुन्थे। यदि प्रचार प्रसार र बल पाण्डित्य आदि सद्गुरु र भगवत अवतारको पहिचान हुन्थ्यो त रावण, बलि, सहस्त्र, अर्जुन आदि आदि सद्गुरु अथवा भगवत अवतार घोषित हुन्थे। सिद्धि, चमत्कार अथवा अध्यात्म, सोहम, हंसो, ज्योति आदिवाला सद्गुरु अथवा भगवत अवतार हुन्थे त शंकरजी सद्गुरु अथवा भगवत अवतार घोषित हुन्थे। अर्थात् आत्मा ईश्वर ब्रह्म नूर सोल स्पिरिट ज्योतिवाला वास्तवमा कहिले पनि सद्गुरु अथवा भगवत अवतार कहलाउन सक्दैन। सद्गुरु अथवा भगवत अवतारको वास्तवमा एकमात्र पहिचान तत्त्व ज्ञान रूप भगवत ज्ञान रूप सर्वोच्च र पूर्ण ज्ञानी हुन्छ र तत्त्व ज्ञान रूप भगवत ज्ञानी एकमेव पहिचान सम्पूर्ण हो। जड़ जगत सहित शरीर जिसमें बड़ी जीव रूह सेल्फ सोहम, आत्मा ईश्वर ब्रह्म नूर सोल स्पिरिट स दिव्य ज्योति, पतनमुखी सोहम, ऊर्ध्वमुखी हंसो ज्योतिर र परमात्मा परमेश्वर परम ब्रह्म परम तत्त्व रूप आत्म तत्त्व शब्द रूप भगवत तत्त्व रूप अद्वै तत्त्व रूप अलम खुदागढ़ भगवान को संपूर्णतया शिक्षा एजुकेशन, स्वाध्याय सेल्फ रियलाइजेशन अथवा स्पिरिचुअलाइजेशन र तत्व ज्ञान रूप भगवत ज्ञान रूप गॉड रूप ट्रू सुप्रीम एंड परफेक्ट नॉलेज, पृथक पृथक यथार्थता जानकारी सहित साक्षात दर्शन र स्पष्टता बातचीत सहित सप्रमाण परिचय पहिचान सहित अद्वैत तत्व बोध रूप एकत्व बोध रूप मुक्ति अमरता को साक्षात बोध सहित
सत्यता तत्त्वता प्राप्ति छ। अर्थात् उत्पत्ति स्थिति लय विलय सहित ब्रह्माण्डलाई परम तत्त्वबाट द्वारा र माने हुँदै साक्षात् स्पष्टता तत्त्व दृष्टि दिव्य दृष्टि ज्ञान दृष्टि देखाउने सद्गुरु अथवा भगवदवतारी भएको वास्तविक परिचय पहिचान हुन्छ। अत तपाईहरू समस्त हिन्दू जैन बौद्ध यहुदी इसाई मुस्लिम सिख कबीरपन्थी राधा स्वामी आदि आदि वर्तमानकालिक समस्त धर्मोपदेशक धर्माचार्य तथाकथित सद्गुरुजन अथवा भगवद अवतारीलाई इमान र सच्चाइले दिल दिमागबाट पनि निष्पक्ष एवं तटस्थ भावमा आफूलाई र आफ्नो विधान सिद्धान्त मत दीक्षालाई नै जान्दै हेर्दै निर्णय लिनुपर्नेछ कि यी उपयुक्त सम्पूर्णको सम्पूर्णतया यथार्थता जानकारी छ। उत्तर मिल्न छैन। एकपटक पुनः 3 फेर भन्दैछु कि एकमेव एक मात्र यही उत्तर मिलेछ कि छैन। फेरि तपाईहरू सबै गुमान जित्तहरूको शिकार किन भइरहनु भएको छ? आफू र आफ्नो सकल समाजलाई गुमराह र भ्रम भड्काउको शिकार किन बन्दै बनाउँदै हुनुहुन्छ? आफू र आफ्नो सकल समाजलाई किन धोका दिन लाग्नु भएको छ? यसमा के अन्ततः भलाइ र कल्याण छ? छैन, कदापि छैन। अन्ततः भलाइ र कल्याण दिल दिमाग र इमान सच्चाइको साथ जान्न र स्वीकार गर्नु नै पर्दछ। भन्छु र भनि नै रहनेछु कि झुट फरेब जिद्द हट छोडौँ। आफूलाई र आफ्नो समाजलाई धोका दिनबाट आफूलाई मोडौँ। सुझबुझ सहित समर्पित शरणागत भावमा परम तत्त्वरूप परम प्रभुसँग शीघ्रातिशीघ्र नाता जोडौँ, अन्यथा अधोलिखित गति प्राप्त हुन बस्न सक्नुहुन्न। झुटा गुरु अजगर भया लक्ष 84 जाए, चेला सबै चिट्टी भए कि नोच नोच की करी खाए। हरसी शिष्य धन शोक जन्म मृत्यु न हराई, सो गुरु घोर नरक मह परही। साँच बराबर ताप नहीं और झूठ बराबर पाप, जाके हृदय साँच है ताके हित प्रभु आप। नोट यथार्थलाई हृदयको स्थानमा हित प्रभु प्रतिस्थापित गरिएको छ। बन्धुहरू, अन्ततः यो पुनः दोहोऱ्याइदिउँ कि गुमान अभिमान मान मिथ्या ज्ञान भिमानको माध्यमबाट प्राप्त मान सम्मान अब अधिकाधीन स्थित रहन सक्दैन। निष्पक्ष एवं तटस्थ भावले गुमान जिद्द हट छोडेर दिल दिमाग र इमानलाई सत्य धर्मलाई सत्यतापूर्वक स्वीकार गरी अनि भगवत विधान अनुसार भगवत आदेश निर्देशमा धर्मात्मा धरतीको रक्षा हेतु नि संकल्पित एवं समर्पित भावले लागौं र आफ्नो समाजलाई लगाऊं। निसन्देह तपाईको मान सम्मान जेसुकै पनि वर्तमानमा छ त्यो गिर्दैन अथवा घट्दैन, अपितु हर हालतमा नि उठ्नेछ, बन्नेछ, निश्चय नि माथि उठ्नेछ, अगाडि बन्ने नै छ। तपाईहरू सबैलाई म कसरी सम्झाउँ कि म सन्त ज्ञानेश्वर स्वामी सदानजी परमहंसले जे पनि उपयुक्त रूपमा तपाईहरू सबैलाई लेखिरहेको छ भनिरहेको छु त्यसमा लेस मात्र पनि मेरो जिद्द हट गुमान अथवा अभिमान छैन, अपितु पूर्णतया भगवत कृपा रूपी प्रभावी तत्त्वज्ञानको प्रभाव हो। सत्य छ एवं तत्त्वतः भगवत कृपा रूपी प्रभावी तत्त्वज्ञानको प्रभाव मात्र नै हो, अन्यथा मेरो केही पनि होइन। अन्ततः एक वाक्य पुनः दोहोऱ्याइदिउँ कि सत्य धर्म मात्रको आधार र लक्ष्य स्वीकार गर्दै तपाईँ हामी सबै कुनै समुचित स्थानमा एकत्रित र एकीकृत भएर आफ्नो राम्रो प्रकारले मत मन्थनको पश्चात नि सत्यता र सर्वोच्चताको आदेश अनुसार हुँदै रहँदै संकल्पित समर्पित हुँदै धर्मात्मा धरतीको रक्षारूप परम पुनित कार्यमा लगाएर सौभाग्यशाली परम सु अवसरलाई निश्चय नै प्राप्त गरौँ। अन्यथा पछुतो प्रायश्चितको सिवाय अरू केही पनि हात लाग्दैन। सब भगवत कृपारूप प्रभावी तत्त्वज्ञानको आधारमा उल्लेखित। यसमा म मेरो केही पनि छैन, अपितु भगवान र भगवानबाट नै सब थोक छ। यसले तपाईहरू सबैलाई सहजै स्वीकार गर्ने सत्प्रयास गर्नुहोस्। यस्तो हुनु रहनुमा भगवानले तपाईहरू सबैलाई सद्बुद्धि दिउन्, यस्तो नै मेरो तपाईहरू सबैको प्रति शुभ इच्छा छ। तपाईँ हामी सबै धर्मोपदेशकहरूको आवश्यक छ कि जहाँ कहीँ पनि सत्यता होस् त्यसलाई हर हालतमा स्वीकार गरौँ। सारा विश्वमा आतंकवादी संगठन आपसमा मिलजुल भएर एक भइरहेका छन्। सबै राजनीतिक दल सरकारहरू एकीकृत भएर संयुक्त राष्ट्र सङ्घ विश्व संस्थाको रूपमा एक भइरहेका छन्। सारा खेलकुद परिषद ओलम्पियाडमा एकीकृत भइरहेका छन्। के यी सबै हेर्दै तपाईँ हामी सबैलाई एकीकृत हुनु पर्दैन? अचम्म आश्चर्य कुरा छ कि बहुत अथवा अनेकत्व मत सिद्धान्तवाला एकीकृत भइरहेका छन् र अद्वैतत्व रूपबोध एकत्वबोध अथवा एको परम ब्रह्म द्वितीय नास्ति परम शब्द सुप्रतिस्थापित अथवा वानली वान गड अथवा ला इलाहा हु अथवा एक ओंकार सत श्री अकाल मत सिद्धान्तलाई तपाईँ हामी सबै एकत्रित र एकीकृत हुन सकिरहेका छैनौँ।
होइन, यस्तो हुनु हुँदैन, कदापि हुनु हुँदैन, कदापि हुनु हुँदैन। तपाईँ हामी सबैले आफ्नो अभिमान, गुमान र जिद्दहरूलाई छोड्दै कुनै निर्धारित समुचित स्थानमा एकीकृत भएर निश्चय नै सकल समाजको यो देखाइदिनुपर्नेछ कि वास्तवमा हामी सबै एकमात्र एक खुदागण भगवान रूप, परम तत्त्व रूप, आत्मतत्त्व शब्द रूप, भगवत तत्त्व रूप, अद्वैत तत्त्व बोध रूप, एकत्व बोध रूप परम सत्यका नै हो। हामी सबैको कुनै पनि प्रकारको मत भिन्नता छैन, अर्थात् हामी सबैको एक मत जो सत्य सनातन धर्म हो। हामी सबैको एकमात्र एक नै कार्य जो धर्मात्मा धरतीको रक्षाको कार्य हो। शेष सकल समाजलाई हामी सबैको अनुसार हुनु रहनुमा भलाइ छ, अन्यथा उनीहरूको उसको विनाशबाट कसैले बचाउन सक्दैन। अन्ततः तपाईँ हामी सबै नै सत्य सनातन धर्मको संस्थापक एवं धर्मात्मा धरतीको रक्षक हौँ, जसलाई हामी सबैको नै शान्ति व्यवस्था सुरक्षा सुनिश्चिततापूर्वक समाहित छ, जो चाहन्छ समर्पित शरणागत भावमा प्राप्त गर्न सक्दछ। वर्तमान घडी बेलाको माग हो कि दिल, दिमाग, इमान र सच्चाइले परम सत्यलाई आधार र लक्ष्य बनाएर एकीकृत हुनु र रहनु। केही धर्मोपदेशक बन्धुजन जस्तै निरङ्कारी हृदयवादी शून्य आकाशलाई नै आफ्नो अभिष्ट भगवान मान्न मनाउन लागेका छन् भने अधिकतर धर्मोपदेशक, जसमा प्राय सबै शङ्कराचार्यगण, प्राय सबै महामण्डलेश्वर एवं वेदान्ती, रामायणी आदि शास्त्रीय धर्मोपदेशक गण अहमलाई नै अहम ब्रह्मास्मि रूप लिँदै आफ्नो इष्ट अभिष्ट भगवान मान्नमा लागेका छन् भने कोही उपदेशक मूर्तिहरूलाई नै भगवान मान्नमा लागेका छन्, कोही सिक्का आदि ग्रन्थलाई नै गुरु सद्गुरु भगवान मान्नमा लागेका छन्, कोही भ्रामक शिवोमलाई आफ्नो अभिष्ट भगवान मान्न मनाउनमा लागेका छन्, कोही पतनोमुखी सोहम ज्योतिलाई नै भगवान मान्न मनाउनमा लागेका छन् भने कोही इस्लामिक अदृश्य निराकारलाई नै नूरलाई नै पनि खुदा अल्लाह तल्ला मान्नमा लागेका छन्, त कोही प्रजापिता ब्रह्म कुमारीवाला बिन्दुलाई नै परम शिव भनेर आफ्नो अभिष्ट भगवान मान्नमा लागेका छन्, कोही मुक्तानन्द आदिवाला नील तारालाई नै चित्त शक्ति विलास आफ्नो इष्ट मान्नमा लागेका छन्, त कोही राधा स्वामी, जय गुरुदेव आदि पञ्चभत्तरी बनेर 5 नाम जपाउनका लागि लागेका छन्, कोही श्रीराम शर्मा आदि ज्योतिर्मय ओम देवलाई विस्थापित गरेर हटाएर त्यसको ठाउँमा झुटो र काल्पनिक गायत्री छन्दको विभिन्न प्रकारका झुटा र काल्पनिक मूर्तिहरू गढाएर आफ्नो इष्ट अभिष्ट मान्न मनाउनमा लागेका छन्। यस प्रकारबाट विभिन्न प्रकारले उपयुक्त जति पनि मडगणन्त खुदागण भगवानका मान्यताहरू दिएका छन्, जबकि वास्तवमा यी उपयुक्त समस्तमध्ये कुनै पनि वास्तवमा खुदागण भगवान होइन। यी सबैको यो दलिल कि अमुक व्यक्तिले भनेर गएको छ कि त्यो भन्नेवाला पनि यिनै जस्तै थिए भलान्, वास्तवमा सत्यतापूर्वक भन्ने हो भने सत्य यही हो कि यी उपयुक्त मध्ये कुनै मत मान्यता पनि खुदागण भगवानको रूप होइन। अधिकतर मिथ्या ज्ञान विमान एवं मिथ्या अहंकारी त यहाँसम्म भन्नमा लागेका छन् कि आत्मा नै परमात्मा हो, ईश्वर नै परमेश्वर हो, ब्रह्म नै परम ब्रह्म हो, नूर नै अल्लाह तल्ला हो, सोल स्पिरिट नै गड अलमाइटी हो, चाँदना नै हो, एक ओंकार सत्श्री अकाल हो, सोहम हमसो ज्योति परम तत्व रूप, आत्म तत्व शब्द रूप, भगवत तत्व रूप खुदागण भगवान हो, योग नै ज्ञान हो, अध्यात्म नै तत्व ज्ञान हो, आदि केही महेश योगी आदि त भावातीत ध्यान गराउन लागेका छन्, त कोही गुरुजन गढ वा घट आदिवाला आफ्नो शरीरको नै ध्यान गराउनमा, गुरु जप गराउनमा लागेका छन्। यस प्रकारले सत्य धर्म हेतु अथवा धर्मको वास्तविक सच्चा मान्यता स्थापित हुनु रहनु हेतु उपयुक्त जुन पनि मनमानी मत सिद्धान्त मान्यतावाला आदि छन्, सबैको गल्तीहरूको सुधार, मिथ्यात्वको सफाई, अपूर्णलाई पूर्णत्व प्रदान नगरिकन ग्रहण गर्नु, भ्रम भड्काउ एवं गुमराहको शिकार हुँदै आफै समाजलाई नै धोका दिनु हो। यो म कुनै डाहा द्वेष अथवा दुर्भावनावश भनिरहेको छैन, अपितु बिल्कुल नै सद्भावना एवं सत्प्रेम अन्तर्गत सत्यताको अनुरूप नै भनिरहेको र लेखिरहेको छु। धेरै विस्तारबाट बचाउँदै अन्ततः म यही भन्न चाहन्छु, उपयुक्त प्राय सबै मतान्तर जे उल्लेखित छन् अथवा अन्य धर्मोपदेशकहरूको नाम जुन यहाँनिर लेख्नलाई छुटेका छन् ती सबैलाई सम्मिलित गरेर नि सत्यतापूर्वक म यही भन्छु कि खुदागण भगवान अथवा अरिहन्त बोधिसत्व यहोवा अथवा अकाल पुरुष सत्पुरुषको परम पुरुषको सम्बन्धमा वास्तवमा उपयुक्त मतान्तरहरूलाई कसैले पनि यथार्थता जानकारी छैन, किनकि खुदागण भगवान अद्वैत तत्त्वलाई उपयुक्त मध्येबाट कसैले जानेर देखेको छैन।
भगवत कृपा रूपी प्रभावी तत्त्वज्ञानको माध्यमबाट म निष्पक्षता एवं तटस्थता निष्कपटतापूर्वक बताइदिन चाहन्छु कि तपाईहरू सबैको अनुयायीगण पनि तथा पुरै भूमण्डलको जो कोही पनि जड जगत शरीर शिक्षा एजुकेसनलाई जीव रूह सेल्फ सोहम अहम स्वहद्या सेल्फ रियलाइजेसनलाई आत्मेश्वर ब्रह्म नूर सोल स्पिरिट भ्रामक शुभम पतनमुखी सोहम ज्योति र योग साधना अथवा अध्यात्म स्पिरिचुअलाइजेसनलाई परमात्मा परमेश्वर परम ब्रह्म खुदागण भगवान अरिहन्त बोधिसत्व यहोवा परम तत्त्वम आत्मतत्त्वम अलम गढ शब्दरूप भगवत तत्त्वम रूप परम सत्य सर्वोच्च र पूर्णता तत्त्वज्ञान रूप भगवत ज्ञान सुप्रिम एन्ड पर्फेक्ट नलेजलाई अलग अलग अर्थात् पृथक पृथक रूपमा मबाट क्रमशः यथार्थता जान्न सक्नुहुनेछ। क्रमशः स्थूल सूक्ष्म दिव्य र तत्त्व दृष्टिबाट साक्षात् दर्शन प्राप्त गर्दै स्पष्टता बातचित सहित सत्प्रमाण परिचय पहिचान प्राप्त गर्दै जाँच परख गर्न गराउन सक्नुहुन्छ। यति मात्र होइन, सत्ययुगुन श्री विष्णुजी, त्रेतायुगुन श्री रामजी, द्वापरयुगुन श्री कृष्णजी वास्तविक तात्विक विराट रूपलाई मबाट साक्षात् दर्शन प्राप्त गर्न सक्नुहुन्छ। साथसाथै अद्वैतत्व बोध रूप एकत्व बोध रूप मुक्ति अमरताको स्पष्टता साक्षात् बोध प्राप्त गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ हिन्दू, जैन, बौद्ध, पारसी, यहुदी, ईसाई, मुस्लिम, सिख, कबीरपन्थी आदि पूरै भूमण्डलको कुनै लिङ्ग, जाति, वर्ग, सम्प्रदाय अन्तर्गत रहनेवाला किन नहुनुहोस्, एकपटक निष्कपटता, निष्पक्ष र तटस्थतापूर्वक भावले सत्यलाई आधार र उद्देश्य बनाएर मसित भेट्न र यथार्थलाई जान्ने बुझ्ने सत्प्रयास गर्नुभयो भने निश्चित नै तपाईहरू सबैलाई यो जानकारी समझदारी हुनेछ कि तपाईहरू सबैको जानकारी अथवा ज्ञान निश्चित नै गलत अथवा अधुरो छ। सहजतापूर्वक जान्न हेर्न चाहनुहुन्छ भने मबाट यो पनि देखिनेछ कि वास्तवमा वास्तविक सत्यता र पूर्णत्वको कुन र कस्तो स्पष्टता जानेमा देखेमा हुनेछ। यसमा कुनै पनि प्रकारको अहङ्कार छैन, अपितु सत्यतापूर्वक वास्तविक सच्चाइलाई पूर्णत्वको प्राकट्य प्रस्तुतिकरण नै देखिनेछ। कुनै पनि प्रकारको मिथ्या ज्ञान, अभिमान अथवा मिथ्या अहङ्कार उपयुक्त तत्त्वज्ञान मबाट प्राप्त गर्न सक्नुहुनेछ। विशेष नोट, त्यो समुचित स्थान जहाँ एकीकृत हुनको लागि एकत्रित हुनु छ। निष्पक्षता एवं तटस्थता निष्कपटतापूर्वक तपाईहरू सबै सुनिश्चित अथवा निर्धारित गर्नुहोस् अथवा म कहाँ आमन्त्रण रूप मेरो साग्रह निवेदनलाई स्वीकार गर्नुहोस्। तिथि अथवा तारिक निर्धारण तपाईहरू सबैको अनुकूल स्वीकृति पत्र प्राप्त भएपश्चात निर्धारित हुनेछ। सब भगवत कृपा भन्दै आजको प्रसङ्गलाई यहीँ पर विराम गर्न चाहन्छु। भोलिको प्रसङ्गमा महात्मा बुद्ध को हुन् भन्ने प्रसङ्ग छ। तबसम्मका लागि प्रेम सुबडी श्री सद्गुरु महाराजको जय, परमपिताजी परमेश्वरको जय, आनन्द कन्द लीलाधारी प्रभु सदानन्द भगवानको जय, सत्यमेव जयते नानितम जय प्रभु सदानन्द।